एम्बुलेन्सले एकदमै जनताले चाहिँ राहत भएको छ चौबिसै घन्टा तपाईँको त्यहाँनिर चाहिँ सर्भिस गरिरहेको छ हामीले फ्री अफ कस्ट हो र यो एम्बुलेन्सले चाहिँ धेरै सेन्टरमा पर्ने भएर हो कि के हो तपाईँलाई अरू वडामा नभएर तपाईँलाई होइन अब यो एउटा प्रदेश पनि हो सेन्टरमा पनि परेको छ धेरै जनसङ्ख्या पनि भएको अनि अब यो राख्नेलाई पनि तपाईँको त्यहाँ यो ठाउँमा एउटा चाहिँ सेन्टर पोइन्टमा पनि छ अनि त्यसले गर्दाखेरि मेरो साथले चाहिँ तपाईँको चाहिँ एम्बुलेन्स चलाउनुहोस् र तपाईँ राख्न सक्नुहुन्छ म्यानेज गर्न सक्नुहुन्छ नि म्यानेज गर्नुहोस् भने मैले एम्बुलेन्स म्यानेज गर्छु यसले चाहिँ चौबिसै घन्टा मेयर साहबले ठुलो विश्वास है तपाईँलाई ठुलो विश्वास गरेर सहयोग गर्नुभएको छ मेयर साहबले धेरै धेरै वडावासीको तर्फबाट मेरो तर्फबाट मेयर साहबले धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो एम्बुलेन्सले चाहिँ चौबिसै घन्टा यहाँको स्थानीय बासिन्दाहरूलाई सेवा दिएको छ यो 30 नम्बर वडा मात्रै होइन अरू वडामा पनि 10 नम्बर वडा 32 नम्बर वडा 9 नम्बर वडा जहाँ सेन्टर पोइन्ट छ त्यहाँबाट चाहिँ तपाईँको जनताहरूलाई चाहिँ सर्भिस दिइरहेको छ जनताहरूले पनि तपाईँको चाहिँ सेवा पाइरहनु भएको छ निकै नमुना तपाईँको यो अफिस पनि नमुना छ बाटोघाटो पनि यहाँ हिलोआम्मे थियो अहिले एम्बुलेन्स तपाईँको अफिस अगाडि चौबिसै घन्टा जनताको लागि सेवामा खटिरहेको रहेछ कस्तो हुँदैछ यो एम्बुलेन्स सेवाको बारेमा अलिक फोकस गरौँ न अहिले हिजो म जनताको घर दैनमा भोट माग्नु जाँदाखेरि नै मैले जनतालाई जनता जनसमुदायले भनेको थिएँ म चुनाव जितेर गएपछि चाहिँ म मेरो 31 नम्बर वडालाई म नमुना वडाको रूपमा बनाउँछु र मेरो पार्टीले जुन तपाईँको चाहिँ घोषणा पत्र तपाईँको चाहिँ हामीले भोट माग्नु जाँदाखेरि जुन घोषणा पत्र छ त्यही घोषणा पत्रलाई तपाईँको चाहिँ कार्यान्वयन गर्ने सम्बन्धमा हामीले चाहिँ तपाईँको चाहिँ नमुना कामहरू गर्दै आएको छ जस्तो तपाईँको चाहिँ वडा कार्य पनि मेरो नमुना छ त्यसपछि तपाईँको चाहिँ अब हामी वडाले दिने तपाईँको चाहिँ सेवा प्रभाव चाहिँ एकदम छिटो छरिटो छौँ पारदर्शी छौँ तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ चुस्त ढङ्गले तपाईँ कामहरू भएको छन् त्यसपछि अब बाटोहरू पनि मैले चाहिँ कलरफुल बाटो तपाईँको चाहिँ बनाएँ तपाईँको चाहिँ त्यो बाटो चाहिँ अहिले तपाईँको चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ तपाईँ युरोपतिर नै एकदमै भाइरल भएको छ युरोपको डिजाइनमा होइन डिजाइनमा भएको छ बिजुलीको पोलमा हामीले रङ लगाएको छौँ अब त्यसमा हामी नम्बर वाइज पनि गर्दछौँ अब फर्सा बनाएको छौँ तपाईँको चाहिँ अहिले काठमाडौँ महानगरपालिकामा फर्सा कमै ठाउँमा बनेको होला हाम्रो 31 नम्बर एउटा पहिला भएको छ त्यसले गर्दा अब मैले बाटोमै तपाईँको चाहिँ फलफुल पनि रोपेको छु एउटा म्यासेज दिन लागेको छ फुलको संरक्षण हुन्छ नि फलको किन संरक्षण नहुने गर्नुपर्छ र हामीले काठमाडौँमा तपाईँको चाहिँ हामीले चाह्यौँ गर्न सक्यौँ इच्छा शक्ति भयो भने हामीले चाहिँ जे पनि गर्न सक्छ वी क्यान चेन्ज आवर सोसाइटी वी क्यान डेभलप आवर सोसाइटी भन्ने तपाईँ एउटा म्यासेज दिन पनि खोजेको हौँ तपाईँको चाहिँ त्यसले गर्दाखेरि हाम्रो सबै कुरामा छ र मलाई काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाहले पनि पुरै सपोर्ट गर्नुभएको छ जस्तो मलाई एम्बुलेन्स दिनुभयो तपाईँको चाहिँ लैजानुहोस् गर्नुहोस् म्यानेज गर्नुहोस् भनेर अनि तपाईँको चाहिँ म्यानेज गरेको छ के भयो 32 वडामा होइन गोला प्रथा गरेर दिएको हो कि अथवा तपाईँले नै यो तपाईँकै क्षमतावान हुनुहुन्छ कि अथवा तपाईँहरूको पनि परीक्षा हुन्छ कि के हो तपाईँकोमा मात्रै देख्यौँ त एम्बुलेन्स हामीले यो त बोर्ड बैठकमा उठाएको थिएँ मेयर साहब यो चाहिँ केन्द्रबाट तपाईँको चाहिँ पठाउनु सट्टा वडावडा दिँदाखेरि अझ तपाईँको पेसेन्टलाई चाहिँ छिटो छरित किसिमले चाहिँ राहत पाउनुहुन्छ बिरामीलाई चाहिँ तुरुन्त हामीले इमिडिएटै हस्पिटल लैजान सक्छौँ भने बोर्डमा उठाउनु भएको थियो अनि उहाँले चाहिँ तपाईँको राख्ने ठाउँ छ म्यानेज गर्न सक्नुहुन्छ भने म म्यानेज गर्न सक्छु मेयर साहब राख्ने ठाउँ छ भने मेरो भर्खरै तपाईँको चाहिँ नयाँ बिल्डिङ पनि हो त्यसले गर्दाखेरि मेयर साहबले दिनुभयो मैले म्यानेज गरेँ उहाँहरू तपाईँको चाहिँ जो चालकहरू जो एम्बुलेन्स विज्ञ हुनुहुन्छ योसँग उहाँहरूलाई तपाईँको चाहिँ बस्ने खाने तपाईँको चाहिँ सुविधा दिएको छु अनि उहाँहरूलाई परेको प्रब्लम पनि सल्भ गरिदिएको छु तपाईँको चाहिँ जनताहरूले कति शुल्क तिर्नुपर्छ यो एम्बुलेन्स फ्री अफ कस्ट हो तपाईँको यो निशुल्क हो तपाईँको निशुल्क हो तपाईँको चाहिँ सबै हामीले महानगरपालिकाले नै गरेको छौँ तपाईँको चाहिँ बिरामीहरूले 1 रुपियाँ पनि तिर्नु पर्दैन अब यसमा त खर्च पनि आउँछ त्यो खर्च चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ काठमाडौँ महानगरपालिकाले तपाईँको नेपाल एम्बुलेन्स सँगसँग तपाईँ सम्झौता गरेको छ अनि त्यही सम्झौता अनुसारै कार्यान्वयन हुन्छ केन्द्रले तपाईँको चाहिँ लगानी गरेको छ हामी वडाहरूले अथवा चाहिँ वडावासीले चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ फ्री अफ कस्ट हो तपाईँको चाहिँ सेवा दिने हो सेवा दिएको अब तपाईँको चाहिँ निशुल्क सेवा दिने हो छिमेकी यता वडाहरूलाई कतिको सहयोग भएको छ तपाईँले एम्बुलेन्स ल्याएपछि पनि तपाईँको चाहिँ सेवा दिन सक्नुहुन्छ जस्तो 10 नम्बर वडामा 32 नम्बर वडामा 9 नम्बर वडामा अब एम्बुलेन्स भनेको बिरामी ओसार पसार गर्ने हो छिमेकी वडालाई पनि यो मेरो 31 नम्बर वडा चाहिँ सेन्टर पोइन्ट भएको हुनाले सबैले चाहिँ तपाईँको सेवा दिइरहनु भएको छ जस्तो तपाईँको चाहिँ कहीँ रक्तदान कार्यक्रम गर्न लाग्छ बिरामी नभएको बेला म त्यहाँ पठाइदिन्छु एम्बुलेन्स अब अस्ति तपाईँको चाहिँ यहाँ तपाईँ सप्ताह लाउनु भएको थियो कलशहरू बोकेर हिँड्नु भएको थियो दिदीबहिनीलाई केही अप्ठ्यारो पर्ला भने त्यसको पछि नै हाम्रो एम्बुलेन्सहरू गइरहेको छ कुनै तपाईँको चाहिँ धार्मिक कार्यहरू होस् तपाईँको कुनै तपाईँको चाहिँ अब ब्लड डोनेसनहरू कार्यक्रम होस् सामाजिक क्रियाकलापमा पनि मेरो एम्बुलेन्स 24 आवर्सै तपाईँको चाहिँ रेडी भएर बसिरहेको छ जनताहरू असाध्यै खुसी हुनुहुन्छ तपाईँको चाहिँ अब हाम्रो योजना पनि थियो अब वडालाई चाहिँ एउटा ठुलो वडा हो महानगरपालिकाभित्र ठुलो वडा एउटा वडा एउटा प्रदेश हो हामी चाहिँ भौतिक पूर्वाधारले पनि हामी चाहिँ
सम्पन्न गर्दै जान्छौँ वडावासीले सबैको तपाईँको चाहिँ राहत वडाबाटै पाउन् भन्ने मेरो चाहिँ चाहना हो त्यसले गर्दाखेरि अब हामी निकट भविष्यमा पनि अब वडामा क्लिनिकहरू पनि खोल्दैछौँ तपाईँको चाहिँ ज्येष्ठ नागरिकहरूको पनि नि शुल्क स्वास्थ्य उपचार गर्नको लागि हामी चाहिँ तपाईँको चाहिँ लागि परिरहेको छ हामीले देखिसकेका छौँ होइन भिजन यो अब तपाईँले गफ भन्दा नि काम गरेर देखाउने मान्छे अहिले नयाँ फलैचा पारिपट्टि बनाउनु भएको छ त्यो चारैतिर भाइरल छन् बाटाघाटाहरू त्यस्तै प्रकारका छन् मेयर साहबै चकित परेको छ भनेर नि सोसियल मिडियातिर होइन अनि मेयर साहबले भेट हुँदाखेरि के कस्तो कुराकानी हुन्छ तपाईँको यो जुन कामहरू देखेर मेयर साहब काम मेयर साहबसँग कुराकानीहरू हुन्छन् अब सार्वजनिक जस्तो मेरो यो भिएस निकेतन दसो पनि जग्गा छ त्यहाँ स्पोर्ट्स एकाडेमी बनाउने भने मैले मेयर साहबलाई भनेको छु मेयर साहबले अगाडि बढ्नुहोस् म सहयोग गर्छु भनेर भन्नुभएको छ अरू विषयमा पनि तपाईँ लाग्नुहोस् वडा अध्यक्ष ज्यू तपाईँलाई चाहिने जति सबै कुराहरू म सहयोग गर्छु मिलेर जाउँ काम गर्नुपर्छ किन मेयर साहबलाई पनि मैले भिजनरी एउटा तपाईँको चाहिँ एराइजिङ लिडरको रूपमा लिएको छु तपाईँको चाहिँ अब अहिले चाहिँ तपाईँको चाहिँ हामी सबै नेपालीको लागि खुसीको कुरो हो तपाईँको चाहिँ टाइम भन्ने पत्रिकाले चाहिँ विश्वको 100 मान्छे चाहिँ एराइजिङ तपाईँ विभिन्न क्षेत्रका पर्सनालिटीमध्ये हाम्रो मेयर साहब पनि तपाईँको चाहिँ पढ्नुभएको छ त्यसमा हामी नेपाल र नेपालीहरूले गौरव गर्ने विषय हो तपाईँको चाहिँ त्यसले गर्दाखेरि मेयर साहबलाई मेयर साहब मैले गर्ने हाम्रो वडाले 31 वडाले गर्ने हरेक काममा चाहिँ मेयर साहबले सहयोग गर्नुभएको छ बोर्ड बैठकमा कुराहरू भएको छ तपाईँहरूको पनि हो नि त तपाईँहरूले गर्दाखेरि नै मेयर साहब अगाडि बढिराख्नु भएको छ तपाईँहरूको सहकार्य जुन छ त्यसको क्रेडिट पनि दिनुभयो होला नि मेयर साहबले तपाईँहरूलाई मेयर साहबसँग यो एनाउन्स भइसकेपछि आज चाहिँ आज चाहिँ अब कुरा यो एनाउन्स भइसकेपछि मेयर साहबसँग कुराकानी हुनु भएको छैन निश्चित रूपले तपाईँको चाहिँ बोर्ड बैठकमा चाहिँ यी कुराहरूको बारेमा पनि विशेष छलफलहरू हुनेछ हामी कुरा राख्छौँ मेयर साहब लगायत हामी सबै धन्यवादको पात्र हौँ सारा नेपाली जनताहरूले चाहिँ गर्व गर्ने कुरा हो भनेपछि अहिलेको जुन मेयर साहब हुनुहुन्छ बालेन साहब मेयर हुनु नै हाम्रो लागि जनताहरूको लागि तपाईँहरूको लागि पनि सौभाग्य हो यो गुड क्याप्टन अफ द सिप अब हामी 3200 वडाको वडा अध्यक्षले नि राम्रो काम गरिरहेका छौँ सबैले गरेर चाहिँ यो चाहिँ तपाईँ चाहिँ कलेक्टिभली इफोर्ट हो त्यसमा पनि अब मेयर साहब अलिकति डाइनेमिक हुनुहुन्छ भिजनरी हुनुहुन्छ र मलाई चाहिँ के लाग्छ भने मेयर साहब विचार पोलिटिकल आइडियोलोजी आफ्नो ठाउँमा होला तर केही गर्नुपर्छ भन्ने भावना भएको व्यक्ति चाहिँ हो मैले मेयर साहबलाई चाहिँ अहिले मेरो 18 कार्यकालमा मैले चाहिँ मेयर साहबलाई चाहिँ मैले त्यस्तो रूपमा बुझेको छु हामीले नै गर्ने हो गर्नुपर्दछ गर्न सकिन्छ अगाडि बढ्नुहोस् म चाहिँ तपाईँ सहयोग गर्छु भन्नुभएको छ मेयर साहबले हुन्छ वडाज्यू यो तपाईँको यो सेवा तपाईँको कामप्रति जनता त एकदम धन्य नै छन् हामीलाई पनि तपाईँको वडा देख्दाखेरि तपाईँले जुन यो काम गरिराख्नु भएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो मिडियाको तर्फबाट गरेको काम अनि हाम्रो विचारहरूलाई जनताको माझमा लैजानुहोस् सहयोगको आदान प्रदानहरू हुन्छ हामीले पनि कामहरू गरिरहेका छौँ तपाईँको पनि सरसल्लाहको सुझावको चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ आवश्यकता छ मिलेर चाहिँ वडा बनाउने हो देश बनाउने हो तपाईँको चाहिँ देश हामी सबैको हो हामी सबैको कर्तव्य हो हाम्रो देश चाहिँ तपाईँको विश्वको एउटा उत्कृष्ट सहर देश हो तपाईँको राम्रो देश छ प्रकृतिले नै हराभरा भएको छौँ त्यसले गर्दाखेरि तपाईँको चाहिँ हामी सबै मिलेर काम गर्नुपर्छ मेरो नाम चाहिँ ललित सिंह रहेको होला घर चाहिँ सुदूरपश्चिम दार्चुला हो म एज अ इमर्जेन्सी मेडिकल टेक्निसियनको हैसियतले चाहिँ नेपाल एम्बुलेन्स सर्भिस 102 कार्यरत छु विगत महानगरपालिका अन्तर्गतको यो 31 वडा होइन यसमा मात्रै हामीले एम्बुलेन्स भेट्यो अरू वडामा रहन्छ के हो यो खासमा कस्तो यो सबै वडामा हुनुपर्ने यहाँ मात्रै रहेछ के हो यसको यो रहस्य के हो भनिदिनु न रहस्य भन्दा पनि यस्तो छ सर हजुरको काठमाडौँ महानगरपालिकाको चाहिँ एउटा के भन्ने यसलाई 32 चाहिँ सञ्चालन गर्ने चाहिँ नीति र कार्यक्रम चाहिँ उहाँहरूले चाहिँ भनिनै सक्नु भएको छ होइन हरेक एम्बुलेन्समा चाहिँ हरेक वडामा चाहिँ एउटा एम्बुलेन्स स्वास्थ्यकर्मी सहितको एम्बुलेन्स राख्ने भन्ने कुरा छ त्यसको सुरुवात चाहिँ 31 वडाबाट भएको छ हजुर 31 रोज्यो त मेयर ब्यालेन्स हाले भन्ने कुरा नै आउँछ यहाँ प्रश्न 31 यस्तो सर यो सबै ठाउँबाट चाहिँ पाएक पर्ने ठाउँ हजुरको चाहिँ जुनसुकै ठाउँमा पनि जानलाई चाहिँ चाँडोभन्दा चाँडो हामीले चाहिँ सेवा यहाँबाट चाहिँ प्रभाव गर्न सक्छौँ सर हुँदैछ सेवा सुविधा तपाईँहरूको अहिले एकदमै राम्रो छ सर हजुरको चाहिँ सेवा चाहिँ हाम्रो चाहिँ 10-15 चाहिँ फोन गरेको 10-15 चाहिँ सेवा प्रवाह गर्ने नीति हो त्यो अनुरूप चाहिँ हामीले 10-15 चाहिँ सेवा चाहिँ प्रवाह गरेका छौँ सर मेयर साहबले होइन एम्बुलेन्स अहिले सबै ठाउँमा काठमाडौँको 100 फोन एम्बुलेन्समा फोन गर्ने बित्तिकै तुरुन्त सेवा दिने भनेको छ होइन यहाँ वडा अध्यक्षज्यू पनि एकदमै यहाँको होइन युवा हुनुहुन्छ जोसिलो हुनुहुन्छ कस्तो भइरहेको छ वडा अध्यक्षज्यू र मेयर साहबसँग काम गरिराख्दाखेरि सहकार्य कस्तो भइरहेको छ तपाईँहरूसँग एकदम राम्रो सर मेयर साहबदेखि लिएर हाम्रो वडा अध्यक्षज्यू पनि एकदमै चाहिँ हजुरको पोजिटिभ सपोर्टिभ होइन उहाँले चाहिँ हामीलाई चाहिँ यही ठाउँमा आएर बस्नुहोस् आजदेखि चाहिँ सबै कुराको व्यवस्था हामी यहाँ गर्छौँ तपाईँहरूलाई कुनै पनि किसिमको चाहिँ समस्याहरू चाहिँ हुँदैन तपाईँहरूलाई भनेर चाहिँ उहाँले चाहिँ एकदम राम्रोसँग कोअर्डिनेट गरिदिनु भएको छ र आफ्नो वडामा चाहिँ आउने चाहिँ सेवाग्राहीहरूलाई पनि तपाईँहरूलाई कुनै पनि किसिमको इमर्जेन्सी अत्यावश्यक सेवाहरू चाहिँ प्रवाह गर्नु परेको खण्डमा एक
102 मा फोन गर्नुस् निशुल्क एम्बुलेन्स सेवा छ नि काठमाडौँ महानगरपालिकाको सहकार्यमा नेपाल एम्बुलेन्स सर्भिस नेपाल एम्बुलेन्स सेवा सँग सहकार्य हामीले गरेका छौ त्यो अनुरूप चाहिँ तपाईहरुले चाहिँ 102 मा फोन गर्नुभयो भने निशुल्क एम्बुलेन्स सेवा चाहिँ पाउन सक्नुहुन्छ भनेर चाहिँ सरले चाहिँ एकदम सेवा गरेहरुलाई देखि लिएर विभिन्न आफ्नो उहाँले सक्ने उहाँले भ्याएसम्म चाहिँ नि एम्बुलेन्स सेवाको चाहिँ नि विज्ञापन भन्ने कि अब यसलाई चाहिँ कुन हिसाबले लिने हैन उहाँले आफ्नो तर्फबाट चाहिँ एकदम सपोर्ट गरिराख्नु भएको छ कतिमा फोन गर्यो नि एम्बुलेन्स तुरुन्त आइहाल्छ बिरामी लिनको लागि हजुरले चाहिँ नि नेपाल एम्बुलेन्स सर्भिसको चाहिँ नि हटलाइन नम्बर 102 मा चाहिँ फोन गर्न सक्नुहुन्छ हजुरजना दुईजना टिम हुनुहुन्छ हैन हजुर एकचोटि ड्युटीमा चाहिँ नि हाम्रो चाहिँ नि दुईजनाको टिम हुन्छ एकजना चाहिँ नि इमर्जेन्सी मेडिकल टेक्निसियनको हैसियतले स्वास्थ्य कर्मी हुनुहुन्छ र एकजना चालक हुनुहुन्छ उहाँ पनि चाहिँ नि ट्रेनिङ प्राप्त सर्टिफाई हो उहाँ पनि चाहिँ नि सबै उहाँहरूले चाहिँ नि गर्नुपर्ने बेसिक लाइक सपोर्टका कुराहरू चाहिँ नि उहाँले हामीलाई चाहिँ असिस्ट गर्नुहुन्छ मजाले हजुरहरू दुईजना हरेक ठाउँमा जानुहुन्छ एकदमै हरेक ठाउँमा यस्तो राम्रो वडा दशज्यू पाउनु भएको छ मेयर साहब यस्तो राम्रो पाउनु भएको छ होइन सरोजीले पनि एकदमै यो नमुना बनाउनु भएको छ 31 नम्बर वडालाई के भन्नुहुन्छ वडा दशज्यूलाई र विशेष गरी मेयर साहबलाई अनि एकदमै राम्रो कार्यको थालनी गर्नुभएको छ जुन किसिमले चाहिँ सरकारी कार्यालयबाट चाहिँ जुन किसिमको चाहिँ सुरुवात गर्नुभएको छ होइन यो पहिलोचोटि हो 31 नम्बर वडामा चाहिँ जुन गरेको बिस्तारै चाहिँ अब योलाई चाहिँ सस्टेन गरेर चाहिँ अरू वडाहरूमा चाहिँ उहाँहरू लानुहुन्छ पक्कै पनि हामीलाई त्यो विश्वास छ र सरोज सरसँग त एकदमै चाहिँ हामी चाहिँ एकदम आभारी नै छौँ कि उहाँले चाहिँ हामीलाई चाहिँ यो किसिमले चाहिँ बोलाएर हाम्रो वडाबाट चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ महानगर सङ्घबाट चाहिँ एउटा सम्झौता जुन छ भएको हाम्रो अफिससँग भएकै छ र 31 नम्बर वडाबाट चाहिँ सेवा प्रवाह गर्दाखेरि चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ पब्लिकलाई चाहिँ जनतालाई चाहिँ सेवा प्रवाह गर्न सक्छौँ चाँडोभन्दा चाँडो गर्न सक्छौँ पाइक पर्ने ठाउँ छ सबै ठाउँ जानलाई एयरपोर्टदेखि लिएर तपाईँको कोटेश्वरदेखि लिएर सातोबाट जुन सुकै ठाउँ पनि यो पाइक पर्ने 24/7 एकदमै हजुर हामी 24 घन्टा सेवारत छौँ र सरहरूलाई चाहिँ एकदमै प्रगति अझ योभन्दा पनि अझ बेटर अझ राम्रो प्रगति गर्दै जानुहोस् भन्ने शुभकामना चाहिँ दिन चाहन्छौँ दाईको शुभ नाम दाई मेरो सीताराम कोजु यहाँ तपाईँ चालक हुनुहुन्छ होइन हजुर 24 आवर्स गाह्रो हुँदैन दाई होइन अब यसमा चाहिँ गरिसकेपछि त्यो सेवा भनेको नै भावना हो नि अब जनतालाई सेवा गरेपछि आफ्नो चाहिँ जिलो ज्यान भएसम्म चाहिँ हामीले सेवा दिने हो कोभिडमा पनि हामी चाहिँ खटिरहने हो 24 घन्टा होइन अब सक्दो चाहिँ जनतालाई सेवा गरे भने हामीलाई पनि अरूले पनि चाहिँ जनताले पनि हामीलाई पनि चाहिँ केही मनमा त सुझाव दिनु होला नि शुभ जेला अरू एम्बुलेन्स चालकभन्दा हजुरहरू अलिक फरक हुनुहुँदो रहेछ तालिम प्राप्त हुनुहुँदो रहेछ हजुर बिरामीहरूको अलिअलि प्राथमिक उपचार त पऱ्यो नि गर्नुहुन्छ कि हुन्छ हामीले पनि अब चाहिँ यसमा चाहिँ अक्सिजन कति 2 लिटर 3 लिटर हामीले चाहिँ अब खुट्टा भाजेकोमा चाहिँ कसरी समात्ने कसरी बेडमा हाल्ने सबै चाहिँ हामीले पनि सिकेको छौँ त्यो हिसाबले हामीले पनि ट्रान्सफर गर्छौँ हामीले पनि अहिले युवा नेतृत्व नयाँ नेतृत्वहरूसँग काम गर्दाखेरि दाइ त पहिलेदेखि धेरै काम गर्नुभएको अनुभव छ कस्तो भइरहेको छ सहकार्य 31 नम्बरको वडा अध्यक्ष सरोज ढकाल त्यसै गरी मेयर बालेन शाह सुनिता डङ्गलज्यूहरूसँग सहकार्य कस्तो हुँदैछ तपाईँहरूको सहकार्य कस्तो हुन्छ भने पहिला भन्दा चाहिँ हामीले चाहिँ ठिकै लाग्यो अब चाहिँ पहिला चाहिँ ठाउँ ठाउँमा बस्छ हामी चाहिँ अहिले चाहिँ 31 वडामा चाहिँ हामीले चाहिँ पहिला प्राथमिकता 31 वडाले बोलाउनु भयो 31 वडामा बस्यौँ हामी अर्को पालि चाहिँ अर्को वडा अडेसिजीहरूले पनि हामीले पनि यहाँनिर चाहिँ बेस्ट फ्यान यहाँ पनि चाह्यो भनेर चाहिँ माथि चाहिँ नगरपालिकामा चाहिँ उहाँहरूको सल्लाह भयो भने 31 मात्र होइन कुनै ठाउँमा अब महाराजमा पनि चाहिँ कुनै वडामा छ भने चाहिँ त्यहाँ पनि चाहिँ राख्नलाई चाहिँ उहाँले चाहिँ आग्रह गर्नुभयो त्यहाँ पनि राख्न सक्नुहुन्छ तपाईँले चालक भएको हिसाबले होइन पछिल्लो समय काठमाडौँको रोडहरू अलिक फराकिलो भएको छ जामसाम अलिक कम हुन्छ तपाईँले कतिको त्यो फिल गर्नु भएको छ कतिको सहज भएको छ अहिले गाडी साडी चलाउनुको लागि अहिले यस्तो छ जाम भन्दाखेरि चाहिँ हामीले चाहिँ ट्राफिकले चाहिँ हाम्रो साइरन देखेपछि 102 को यो नेपाल एम्बुलेन्स सर्भिसेस 102 देखेपछि हाम्रो साइरन देखेपछि गाडी देखेपछि उहाँले चाहिँ बाटो चाहिँ अरू ठाउँबाट भए पनि हामीलाई चाहिँ मुभ गराउन चाहिँ तानिहाल्नुहुन्छ के भन्नुहुन्छ यो नयाँ नेतृत्व जुन आए यो 31 नम्बरको वडा अध्यक्ष सरोज ढकालज्यू र मेयर बालेन शाहको टिमलाई अब यस्तै हो अब उहाँहरूले चाहिँ बालेन शाह सरले चाहिँ अब 31 वडा उहाँको वडा अध्यक्ष सरले भने अब जसरी पनि चाहिँ जनतालाई सेवा दिने हिसाबले चाहिँ अब थाहा नपाएको मान्छेलाई चाहिँ 102 नेपाल एम्बुलेन्स सर्भिस 102 गर्नुहोस् तुरन्तै प्रभाव हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ अब जनताले नै सेवा हिसाबले चाहिँ हजुर अघि साथीले भन्नुभयो जस्तै वडामा आउने जुनसुकै मान्छेहरूलाई चाहिँ जुनसुकै चाहिँ जनताहरूलाई चाहिँ एम्बुलेन्स पनि छ है हाम्रो 24 घन्टा बाहिर भन्ने हिसाबले चाहिँ सन्देश दिइराख्नु भएको छ हुन्छ हस् धन्यवाद वेलकम